Hello, namaste and hello everyone, it's your boy Dongjo. Once again here with another vlog and it's another new beautiful and exciting day. So today we're going for a Gumna lai bhanau na हामी चाहिँ घुम्न जान लागिरहेको छौं and today is weekend as well, so यहाँ भाइहरुको सबको छुट्टी बन्छ and we are planning to go to Niagara Falls. So हामी चाहिँ आज Niagara Falls जाँदै छौं and it's going to be like यहाँबाट चाहिँ कति 1.5 hour भन्दै हुनुहुन्थ्यो. So we are going there. Let's go. Welcome to Canada. Welcome to Canada. Land of opportunities, no job, no work, no family. Welcome to our channel. Please like and subscribe. Yeah, this is our most talkative ada. Yes, please. Thank you. धन्यवाद. So This is our Yolmo हम जाएगा. Yeah, हम जाएगा, ये भी जाएगा, सब जाएगा. मुझे पता है. किधर जाएगा? Niagara Falls जाएगा यार. Niagara Falls जाएगा. This is the first time they have lake. It's the first lake in Canada. Look at these views, guys. Guys, I'm almost पुग्न आँटिसक्यो. अहिले चाहिँ हामी कहाँ नायगरा छिरिसक्यो. हामी चाहिँ यहाँ Hamilton Bridge क्रस गर्दै छौं. So yeah, right now we are in Hamilton Bridge. First time So first time मैले चाहिँ यहाँ आएर लाइक यत्रो ठुलो लेक देखिरहेको छु, क्यानाडाको फर्स्ट लेक. So yes, अब चाहिँ पुग्न आँट्यो. Going to washrooms and त्यसपछि कफी जस्तो खानालाई ओर्लेको छौँ. It's like a break. And we are here in Tim Hortons. $50, $60 को पुगिसक्यो. So this is Tim Hortons, guys. So right now I'm in Niagara on the lake. So I'm done for it. Yeah. So we came from there to here. आज हामी नायगरा फल्स जाने छौं. अब हामी फल्स बफेलो जाने भयो. बफेलो यो यता बफेलो हो रे. नियागरा यो नियागरा युएस छ नि. नियागरा युएसमा पनि फेरि नियागराको नि छ आफ्नै अलगै छ त्यो बोर्डर. तीनवटा बोर्डर छ. ओ माय गॉड. नायगरको नि आफ्नै. नियागरा आफ्नै बोर्डर छ. नायगराको बोर्डर त त्यही छ. त्यो जुन एउटा पुल उता हामी देख्छ नि त्यो पुल जो नियागराको यो बफेलोको देख्दैन. बफेलोको तलतिर छ, किङसनको माथितिर छ. So हामी चाहिँ अब पुगिसक्यौँ. अब 2 minutes, 3 minutes, 5 minutes. त्यो चाहिँ अब ड्राइभरले भन्नुहुन्छ. हाम्रो भाषा ड्राइभर. त्यो चाहिँ खोदिन्छु भन्ने नाट्य त आफूले पनि पाएको छैन. अरु त सबै आफू पनि त्यही मिसनमा हो. आफू पनि त्यही हो. एउटा पाएको छ, हो त्यो एउटा पाएको छ. के हुने आशिक सरी हुने अर्को हुनेको लागि चाहिँ त्यस्तो सेन टावरको भाइ. सेन टावरको भाइ. सेन्टर भन्दा यो राम्रो त्यो होटल छ नि डिएन टावर. अनि यसको त अगाडि फल्स पनि हेर्नु छ. यो त अलिक पोखरा थाहा हुँदैन त्यो बाचेको देख्दा फोटो खिचेर रेभानको ओरिजिनल नै जिम्मी खान. त्यस्तो खानु हुँदैन. जिम्मी खान कहाँ हुन्छ? जिम्मी कार्टर हुन्छ. जिम कार्ड. और मसिनो न होला त खानु पर्यो यहाँ टावर छ. So हाम्रो आज चाहिँ रेडी छ. ओ माय गॉड. यता घुमेर आयो त्यो सेन्टर हुन्छ सुटिङको नि. लागि अब कतिजना पुद्रुक ढल्ने यहाँ बाटोमा धुम एउटै पार्किङ दिएपछि आनन्द हुन्छ क्या. त्यो उसको चाहिँ केटा बिहे भइसक्यो. हो बोल टिम होटल म्यारिड. I'm single. He's unmarried. He's married. He's also unmarried. बजारमा एक दुई बजे
9 bजे ngai nyalko ma The best way to see the falls. Nimbang yang mana kan ya? ngai nyalko ma barang So हामीले अब गाडीबाट उठ्यौँ and we are here in Niagara Falls. हल्का उता हिँडेर हामी Niagara Falls पुग्छौँ. So हल्का जाडो छ and it's kind of raining today, but it's still okay. बस्ने हो के भा पानीमा पानीमा कोट लाएर पानीमा ए त्यो प्लास्टिकको कोट लाउँछ हैन त्यस्तो म गर्नु पर्दैन है अन्त गरौँ है फेरि भोलि 1 महिनासम्म थला पर्दैन Niagara Falls ma it's first time हाम्रो फर्स्ट टाइम आन्तर मेरो अर्को एकजना मेरो साथी नै हुनुहुन्छ नेपालबाट आउनु भएको It's our first time in Niagara Falls. Let's see Niagara Falls, everyone. 지난번에 trekking 내가 어디 가서 먹고 있잖아. जी होटल नहीं मिली 네? दिस इज होटल 내가 떠나서 अब चाहिँ पानी रोक्यो अनि हामी चाहिँ अब Niagara Falls तिर लागेको छौँ and I can see Niagara Falls from here. There it is. So we are nearly there. Yeah, you can see the waterfall from here. The first time you Niagara Falls. It's looking so massive. जाने भनेन उता मेरो देश त हो म झुकेर नेपाल पुगेन मेरो देश त हो हामी दुई वन्दे मातरम यहाँबाट त्यो के रे केबल कारहरू गयो नि त स्विमिङ खेल्ने हो अब स्विमिङ नेपालमा सर्टिफिकेटमा चाहिँ युएस लेखेर तर पकाउन चाहिँ नेपाल पठाएको हो हो नाम चाहिँ कुहिरेको नाम थियो देश नेपाल अनि यहाँ त स्विमिङ खेल्न कसो जान्छ त तल गएर यसो माथि उठ्ने 다 반찬가. ए उता अनि यहाँबाट गयो भने त फेरि माथि चढ्नु पऱ्यो नि त उताबाट गयो भने पुग्नु पर्यो. पानी आयो त पानी पुग्नु पर्यो जहाँ तल पनि बाँच्ची थियो. अब खुल्दैछ अब यो खोलेपछि चाहिँ we are going to see properly Niagara. Guys, we are finally here in Niagara Falls. Niagara Falls बल्ल बल्ल ओ यत्रो तर्न सक्छ मेरो देश Look at this, man. 어, 감리도 그런데 fall 때. अहिले चाहिँ हामी त्यो उयो होला क्यानाडा fall हुन्छ म. यो त होस् है. यति हो को यहाँ कता के बेबी? ओ को छोरो हुन्छ होला. ओ दि दम हो रातो हाम्रो भोट हो रातोबाट उता गएको छ उता पानी. उयो पानी खान्छ गास. त्यही के प्लास्टिक के होला ना.
ल्याउँदा पठाउनुपर्छ उताबाट प्लिज तिमीले सकिन आई विल पे यु $20,000 $20,000 होइन त्यो गुलियली हुन्छ नि त्यो यस्तो तान्ने फुटा छोड्यो त्यो जित्यो त्यहाँ पनि जानु हुँदो रहेछ पानी आउन लागिरहेको छ सो आई थिङ्क वी आर डन फर टुडे सो नाइगरा फल्स हिँड्यो लगेर खाउँ Niagara Falls So अब चाहिँ पानी पर्न लागिरहेको छ एन्ड वी आर रिटर्निङ ओके खान्छ होला एकदम रमाइलो लाग्यो अब अर्कोचोटि आउँदा त घाम लाग्दा आउँला आज पानी परिरहेको छ आज पनि ठिकै हो किनकि गर्मी नि हुन्छ नि त यस्तो रमाइलो अर्को पालि फेरि गर्मी भएर फल हेर्नै सकिँदैन कस्तो टल्केर अर्को पालि आउँदा हामी प्लास्टिक लाएर हामी पनि त्यो पानीतिर हाम्न जाने नि अब पानी पनि पर्न आँट्यो एन्ड नाउ वी आर रिटर्निङ होम अब हामी होम त होइन के खानु खान जाने अरे पो सेवन मेके चाबे बिरामी भएपछि फेरि त्यहाँ यो नायगरा फलको छिला भन्छ तो इधर के मिनी उता नि पैसो बाबा तपाईँको आयो त्यो खोल्नु न मोबाइलको एप अब हाम्रो चाहिँ खाना आइसक्यो यहाँ यो चाहिँ दुईटा रोड हाउस हो रोड हाउस यो बेकन चिज रोड हाम्रो होइन रोड हाउस किन्ने कहाँ मुसा हो लाग्ने मान्छे हो लेम्ची त सँग त अर्डर छ ठिकै छ टाइम आउँदैन सो आजको दिन चाहिँ यसरी बित्यो It was really exhausted. फन एन्ड एक्जस्टेड Really tired. नो वर्क No work. Exhausted. सो अब चाहिँ हामी घर फर्किनेछौँ इट्स लाइक 9 बजी लागिसक्यो र क्यानाडामा चाहिँ 9 बजी पनि यस्तो घाम लागिरहेको छ नेपालमा भए इट्स लाइक अब भात खाएर सुत्ने बेला भइसक्यो होइन यस्तो टाइममा चाहिँ र यति बेला चाहिँ 5:30 यो अनि 4 हो 4:30-5 को टाइमिङ जस्तो हो तर यहाँ चाहिँ क्यानाडामा स्टिल 8:48 भइसक्यो त्यहाँपछि घाम चाहिँ छ हाम्रो यहाँ 10 बजीसम्म घाम लाग्छ भएपछि हाम्रो क्यानाडामा त्यो चाहिँ गफै हो 9:30 सम्म चाहिँ लाग्छ म्याक्सिमम हुँदाखेरि त्यसपछि युजली एभरेज हुने भनेको 8:30 सम्म हो त्यहाँबाट बिस्तारै घट्दै जान्छ सो दिस इज क्यानाडा अब क्यानाडामा यस्तै हुँदो रहेछ आउनु सक्छ भने तपाईँजना उहाँले भिजा पठाइदिनु मेन चाहिँ भने आउनु भन्दा केटीहरू आउनु पर्यो चान्स पाएकै गइहाल्ने हो हामी चाहिँ फर्किन्छौँ तपाईँहरू आउनु सो अब पुग्न आँटेन अहिले अलिकति टाइम छ आज रमाइलो भयो नायगरा फल पनि हेऱ्यो ब्युटिफुल अब चाहिँ घर गएर भएन आजको भ्लग गर्नु पर्ला अब घर पुगे चाहिँ अब कन्टिन्यू हुँदैछ Lada, good night. Good night. Good night. It was nice day. It was nice day. Hello. I'll see you soon. See you soon. ल जिमे see you. चाँडै भेटौँ ल फोन गर्दै गर्नु ल म त बिर्सिन्छ फेरि मान्छेलाई चस्मा
चस्मा छाग्यो चाहिँ आशा Nice. बाबा गुड नाइट Bye-bye, good night. So, एकजनालाई ड्रप अफ गऱ्यो यहाँ 29 Fahrenheit drive.